Hello everyone! Today I received this amazing princess hair curler from the MAARG र आज चाहिँ यो हेयर कलरलाई कसरी युज गर्ने भनेर ट्युटोरियल भिडियो लिएर आएकी छु। र सँगसँगै हामीले एउटा हेयर क्लिप र दुईटा स्क्रन्चिज पनि पाउँछौँ। आफ्टर टेकिङ अ शावर, मेक योर हेयर ड्राई अनि बिचबाट मैले जसरी पार्टिसन गर्नुहोला। पार्टिसन गरिसकेपछि हेयर कर्लरलाई बिचमा राखेर मैले जसरी हेयर क्लिपले च्याप्नुहोला। त्यसपछि फ्रन्ट सेक्सनको थोरै कपाल लिएर चाहिँ त्यसलाई ट्विस्ट गर्नुहोला। मेक श्योर कि यु ट्विस्ट योर हेयर एकदमै टाइटली। त्यसपछि ब्याक सेक्सनको हेयरलाई अगाडिबाट घुमाउनु होला। अघि बाँकी भएको फ्रन्ट सेक्सनको अलिकति पातलो कपाललाई चाहिँ फेरि अट्याच गरेर सँगसँगै घुमाइदिनु होला, लाइक हामीले कपाल बाटेको जसरी। इट्स भेरी इजी। हजुरले आफ्नो 5 मिनट समय चाहिँ कपाललाई छुट्याइदिनु भयो भने टुमोरो यु क्यान सी द बेस्ट रिजल्ट। At first, I was very scared to use this princess hair color किनभने चाहिँ मेरो कपाल पहिलेदेखि नै एकदमै ड्यामेज फ्रिजी थियो, त्यसैले फेरि ड्यामेज गराउन चाहिँ मलाई मन थिएन। Later on, I got to know that this princess hair color is heatless, safe for hair, comfortable to sleep overnight, and in the morning you get amazing curl. So why not to try this? I suggest everyone to try this amazing super comfortable hair curler. यो चाहिँ मैले इभिनिङ टाइममा ट्राई गरेको थिएँ। सो आफ्टर दिस म चाहिँ रातभरि छोडिदिन्छु फर द बेटर रिजल्ट टुमोरो। हाई गाइज, गुड मर्निङ। प्लिज इग्नोर माई स्लिपी आइज। आई कान्ट वेट टु सी द रिजल्ट। त्यही भएर हतार गरेर खोलेँ। राति पनि मलाई गाह्रो भएन किनभने इट्स भेरी सफ्ट। सो सी द रिजल्ट गाइज। दिस इज अनएक्सपेक्टेड रिजल्ट। Thank you, the MAARG,